टेलिभिजनको प्रस्तुति कार्यक्रम गाम्बेसीका भाकाहरूमा प्रतीक्षामा रहेर देश तथा विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छु। म पदम थापा मगर आज पनि उपस्थित भइसकेको छु विशुद्धति नेपाली लोकगीत संगीतको साथमा हुने कार्यक्रम गाम्बेसीका भाकाहरू लिएर पनि हामी आउने गर्छौं। दिउँसो 1 बजेबाट त्यस्तै गरी पुनः प्रसारणको रूपमा राति 10:30 बजे, त्यस्तै गरी मध्यराति 12:30 बजे र भोलिपल्ट बिहान 9:30 बजे यहाँहरूमाझ आउने गर्छौं। र कार्यक्रम गाम्बेसीका भाकाहरूमा हामी विशेष गरी विशुद्धति नेपाली लोकगीत संगीतहरू यहाँहरूमाझ राख्ने कोसिस गर्छौं भने तपाईँ हामीले गाउँ ठाउँ उकाली ओराली अनि वनपाखामा गाइने ती विशुद्ध नेपाली लोकगीत संगीतहरू यहाँहरूमाझ पस्कने कोसिस गर्छौं। आजको बसाइमा हामीलाई मादलमा रहेर साथ दिँदै हुनुहुन्छ हाम्रो अग्रज कलाकार हाम्रो कृष्ण दर्जी बुवा हुनुहुन्छ, यहाँलाई पनि स्वागत गर्न चाहन्छु। त्यस्तै गरी यतापट्टि हार्मोनियममा हुनुहुन्छ अत्यन्तै हँसिलो अत्यन्तै कुशल वाद्यवादक अत्यन्तै मिठो आवाजको धनी पनि हुनुहुन्छ हाम्रो सुनिल बर्देवाजी हुनुहुन्छ, सुनिलजीलाई पनि स्वागत गर्न चाहन्छु। एकजना अतिथि कलाकार आइसक्नु भएको छ, उहाँ को हुनुहुन्छ आजको बसाइमा हामीसँग कुराकानी गर्नका निमित्त मिठो आवाजको धनी चर्चित लोक तथा दोहोरी गायक कुमार पौडेलजी हामीसँग हुनुहुन्छ। कुमारजी, यहाँलाई कार्यक्रम गाम्बेसीका भाकाहरूमा स्वागत छ। धेरै धेरै धन्यवाद छ पदमजी लगायत हाम्रो यो नाइस टेलिभिजन हेरेर बस्नुहुने तपाईँ सम्पूर्णहरूमा हार्दिक साङ्गीतिक अभिवादन व्यक्त गर्न चाहन्छु र मलाई एकदमै खुसी लाग्यो यो टेलिभिजन कलाकारहरूको लागि नै बनेको हो कि एकदम साह्रै खुसी लागेको छ यो टेलिभिजनमा आज आउन पाउँदाखेरि र विशेष गरी हामीलाई वाद्यवादनमा साथ दिनुहुने साथीहरू टेक्निसियनमा साथ दिनु सबैमा हार्दिक स्वागत गर्न चाहन्छु। र हामी सबैको तर्फबाट जसले यति बेला हामीलाई हेरेर साथ दिइरहनु भएको छ यहाँहरू सबैलाई फेरि पनि आजको बसाइमा हार्दिक स्वागत अनि सम्मान व्यक्त गर्दै अब पनि हामी आजको यो बसाइमा हामी कार्यक्रम यो कुराकानीलाई अगाडि बढाउने जमर्को गरिरहेका छौँ। कुमारजी, यो सुरुवात गर्नुभन्दा मलाई एउटा कुरा याद आयो। आज मैले सबै खालको गीतहरू गाउँछु, सबै खालको गीतहरूमा पनि म दोहोरी गीतहरू पनि लोकसङ्गीतलाई पनि म सबैभन्दा पहिले त मैले सङ्गीत विषय नै लिएर अध्ययन गरेँ। सङ्गीत विषय लिएर अध्ययन गरिसके पछाडि हामीले कलेजमा पढ्दाखेरि मैले फाइन आर्ट कलेजबाट पढेको। त्यहाँ पढ्दाखेरि लगभग हाम्रो त्यहाँ चाहिँ सबै किसिमको विधा क्लासिकल रागदेखि लिएर लोकगीतसम्म हामीले पढ्नु पर्थ्यो र हामीलाई त्यो बेलामा आधुनिक गाउन सिकाइएन भनेपछि सुरुवात लोकगीतबाटै हुन्छ होइन, तर क्लासिकलसम्म पुगेपछि आधुनिक गीत पछि हामी आफै नोट्स हेरेर आफै रियाज गरेर आफै गाउने हो होइन। तर लोकगीत भनेको चाहिँ तपाईँको हामीले गाउँदेखि नै गाउँमा पनि हामी गाई बाख्रा चलाउँदादेखि लिएर अहिलेसम्मका हिसाब गर्ने हो भने हामीले धेरै लोकगीत गाइसकेका छौँ। त्यो भएर म सबभन्दा पहिले त यो गाम्बेसी जुन यो कार्यक्रमको स्टाटस जुन छ एउटा कार्यक्रमको जुन जसरी एउटा कार्यक्रमको नाम राखिदिनु हो सबैभन्दा पहिले हामीले सम्झिने गाउँघर एकदमै हुँदै हामी आज जुन यो ठाउँमा छौँ गाउँघर टिप्दै हामी यहाँसम्म आयौँ होइन। र आज यो नाइस टेलिभिजनले जुन मलाई बोलाएर चाहिँ एउटा सङ्गीतको विषयमा कुराकानीका साथसाथै पुराना स्रष्टाको गीतहरूलाई सम्झिने र आफ्ना पनि केही भाकाहरू गाउने जुन एउटा अवसर दिनुभएको छ यसलाई एकदमै म एउटा सुरुवात गर्न चाहन्छु। मैले आफै एउटा गीत गाएको छु। यो गीत चाहिँ मेरो विशेष मेरो पहिलो लोकदोहोरी एल्बम। यसको चाहिँ लय शब्द सङ्कलन मा थापाज्यूले गर्नुभएको छ। यो गीत चाहिँ जानकी तारावी मगर ज्यूसँग मैले गाएको छु। यो गीत चाहिँ सबभन्दा पहिले सुरुमै एउटा राख्नु जस्तो लागेको हुन्छ। यति बेला हामी कार्यक्रमको सुरुवातमै हामी आजको अतिथि कलाकार कुमारजीको आवाजमा उहाँको आफ्नै एउटा गीत यति बेला प्रस्तुत गर्छौँ। अहिलेको लागि यो गीत यहाँहरू सबैको लागि। सिन्धुलीका जुनार भन्छन् गोर्खाका सुन्तला, सिन्धुलीका जुनार भन्छन् गोर्खाका सुन्तला, मगर्नीका आँखै राम्रा घुर्सिनीका गाला, नाता नाता जोड्ने एउटा मान्छे तिनतिर दिल बस्यो कुन रोज्ने कुन छोड्ने
एउटा मान्छे तिनतिर दिन बस्यो कुन रोज्ने कुन छोड्ने धरन अर्के पाल्पा एउटीको घर सोलो एउटी धरन अर्के पाल्पा एउटीको घर सोलो जो हेरे नि राम्रै लाग्छ कता मनपेट खोलो कता नाता जोड्ने एउटा मान्छे तिनतिर दिन बस्यो कुन रोज्ने कुन छोड्ने एउटा मान्छे तिनतिर दिन बस्यो कुन रोज्ने कुन छोड्ने पूर्व पश्चिम जाको गेनी त्यस्तै मन भुल्यो पूर्व पश्चिम जाको गेनी त्यस्तै मन भुल्यो परान पर्न खोज्छन् केटी रूपै रहेछ ठुलो कता नाता जोड्ने एउटा मान्छे तिनतिर दिन बस्यो कुन रोज्ने कुन छोड्ने एउटा मान्छे तिनतिर दिन बस्यो कुन रोज्ने कुन छोड्ने टिभीमा आज हेर प्रोग्राममा आएको नाइस टिभीको प्रोग्राम हेर्न आज तिमी आएको साह्रै मलाई लाग्छ कान्छी खुसी पनि लाग्यो कता नाता जोड्ने एउटा मान्छे तिनतिर दिन बस्यो कुन रोज्ने कुन छोड्ने एउटा मान्छे तिनतिर दिन बस्यो कुन रोज्ने कुन छोड्ने सुख दुःख सुन्नु सजुर गरौँ है साटासाट सुख दुःख सुन्नु सजुर गरौँ है साटसाटाट हामीलाई सबै हेर्नेलाई छ नि धन्यवाद कता नाता जोड्ने एउटा मान्छे तिनतिर दिन बस्यो कुन रोज्ने कुन छोड्ने एउटा मान्छे तिनतिर दिन बस्यो कुन रोज्ने कुन छोड्ने एउटा मान्छे तिनतिर दिन बस्यो कुन रोज्ने कुन छोड्ने एउटा मान्छे तिनतिर दिन बस्यो कुन रोज्ने कुन छोड्ने एउटा मान्छे तिनतिर दिल बस्यो कुन रोज्ने कुन छोड्ने हजुर कता नाता जोड्ने कता नाता जोड्ने भनेको यो तपाईँको आफ्नै वास्तविक घटना हो यो यस्तो अब मलाई होइन यो अहिले धेरैको बात होइन मलाई मैले त भन्दाखेरि अब यो मलाई वास्तविक भन्दा पनि यो गीत लेख्ने मान्छेलाई होला सायद किनभने म गाउने मान्छेको त खास यसमा हुनु हजुर भनेपछि जसले गीत लेखेको थियो त्यो मान्छेले गीत चाहिँ कसले लेखेको थियो यो गीत चाहिँ लय शब्द सङ्कलन चाहिँ हाम्रो उहाँ आफैमा सुमधुर आवाजको ध्वनि पनि हो फेरि लोकप्रिय गायक मा थापाज्यूले हजुर लेख्नु भएको थियो कति सालको कुरा हो यो गीत रेकर्ड यो लगभग 70 सालको होला 70 साल भनेपछि 5-6 वर्ष भइसक्यो बजारमा एकदम तपाईँको जन्मथलो चाहिँ मेरो जन्मथलो नागाल्यान्ड आसाममा हो पुर्ख्यौली चाहिँ पुर्ख्यौली खोटाङ हाम्रो खोटाङ हो त्यहाँबाट पछाडि झरेर अहिले म लगभग उदयपुर हजुर उदयपुरमा अहिले बसोबास अनि अहिले इटरी पनि छ इटरी पनि छ हजुर अहिले कर्मथलो फेरि काठमाडौँ एकदमै र कति बस्नुभयो उता लगभग
म आसामबाट म 11-12 वर्षको भएपछि म यता आएको। हजुर नेपाल आउनुभयो भनेपछि तपाईँको जुन बाल्यकालको शिक्षा चाहिँ उतै भयो? हजुर म 2 क्लासमा उता पढ्थेँ। हजुर 3 क्लासबाट फेरि म आएर यता पढेँ। हजुर 3 क्लासदेखि चाहिँ अनि म कलेज लेभलदेखि चाहिँ म काठमाडौँमै छु। हजुर सुरुमा नेपाल आउँदा त नेपाली भाषा बोल्न गाह्रो भयो होला? हाम्रो उता पनि नेपाली बस्ती नै हुन्थ्यो। हजुर विशेष गरी त्यहाँ नागामिज बढी बोल्ने। अब हामी चाहिँ अब हाम्रो बुवामा चाहिँ अहिले पनि त्यस्तै अलिकति त्यो प्याटर्न छ उहाँहरूको। हजुर तर हाम्रो चाहिँ अब लगभग यतैको हजुर भेगले छोएर हजुर लगभग प्योर नेपाली जस्तो भएको छ। भनेपछि बाबा चाहिँ जागिरको सिलसिलामा उतै बस्नुहुन्थ्यो? जागिर हजुर एनपी भन्थ्यो इन्डियामा। हजुर हजुर त्यसमा पनि जब गर्नुभयो। त्योभन्दा बाहेक पछि आफ्नै बिजनेस पनि गर्नुभयो। त्यसरी नै उहाँ उतै बस्नु भएको। 2 कक्षा पछाडि 3 कक्षाको लागि तपाईँ नेपाल हजुर आउनुभयो? म त्यसपछि आएर म गाईघाट स्कुलमा पढेँ। हजुर जोगिता स्कुलमा पढेँ। त्यस पछाडि फेरि म एउटा ब्रिटिस सरकारको सहयोगमा चाहिँ म अर्को एउटा स्कुलमा बेलटार स्कुल पढ्न गएँ। हजुर त्यहाँ चाहिँ त्यही मैले लगभग सङ्गीतको शिक्षा नै सुरुवात मैले त्यहाँबाट गरेको। जहाँ चाहिँ शम्भु राई, जितेन राई उहाँहरूले चाहिँ गर्नुहुन्थ्यो पहिले। हजुर उहाँहरूबाट चाहिँ सबभन्दा सुरु। कति वर्षको हुनुहुन्थ्यो नेपाल आउँदाखेरि? म लगभग नेपाल आउँदाखेरि हजुरको म लगभग त्यही 9-10 वर्ष 8-9 वर्ष त्यस्तो थियो। 8-9 वर्ष। तर इन्डियामा फेरि हजुरको अलिकति कस्तो भयो नि तपाईँको अब यता एलकेजी युके भन्ने हुन्थ्यो है। उता चाहिँ तपाईँको ABCD अनि 1 2 3 बाट स्टार्ट हुने के। अनि त्यो अलिक वर्ष जाँदो रहेछ कि उता चाहिँ। हजुर हजुर त्यस्तो भएको खास। हुन त तपाईँ धेरै गीतहरू गाउनुहुन्छ। हजुर हामीले सुने अनुसार होइन? कस्तो कस्तो खालको गीतहरू गाउनुहुन्छ? मैले अहिलेसम्म रेकर्डेड गीतहरूमा चाहिँ मेरो आइटम सङ, हजुर त्यसपछि गएर सेलो बिटको गीतहरू, त्यसबाट प्योर आधुनिक गीतहरू पनि छन् मेरा। हजुर त्यस्तो खालको गीतहरू चाहिँ मैले गरिरहेको छु। हजुर अनि त्योभन्दा बाहेक अब दोरी पनि मैले एउटा चाहिँ गरौँ, दोरी हेरौँ कस्तो हुँदो रहेछ दोरी पनि भनेर। हजुर अब विशेष गरी फेरि बिचमा अलि दोरी साथमा काम पनि गरियो रात्रिकालीन व्यवस्थामा होइन। अनि त्यो भएपछि साथीहरूको सङ्गत होइन। अनि त्यो भएपछि ल गरौँ त भन्ने किसिमले दोरी पनि गाइयो। हजुर तर दोरी अहिले प्रोग्रामतिर पनि म्याक्सिमम् दोरी गाउनु पनि हिँडिन्छ होइन। अनि त्यो भएर दोरी साँझमा पनि काम गर्नुभयो? हजुर। कति वर्ष गर्नुभयो? लगभग मैले 60 सालदेखि अहिलेसम्म रेगुलर छु। हजुर। कस्तो चलिराखेको छ? रातिकालीन व्यवसाय पहिले जस्तो छैन हेर्नुहोस् होइन। पहिला जस्तो छैन। पहिला जस्तो अब हरेक कुरामा क्राइसिस छ होइन। त्यो कारणले छैन। अब अर्को कुरा पहिला जसरी बसेर गाइन्थ्यो, जसरी चाहिँ हामीले इक्विपमेन्टहरू पनि हेरौँ न, पहिले हामीले यही झ्याली तपाईँले जुन बताउनुहुन्छ यो झ्याली कति महत्त्व थियो बेला होइन। प्रत्येक दोरीमा चाहिँ प्याड हुँदैन थियो त के हुँदैन थियो। अब अहिले जति बाजाहरू पनि विकास भएर आयो नि, प्रविधि पनि विकास भएर आयो अनि मान्छेको श्रमहरू घट्दै गयो क्या। त्यस्तो भएर पनि अलिकति अब अहिले चाहिँ अलिकति खसेको अवस्था छ। तर अब डिजिटल बजार फेरि राम्रो छ यसको। जसरी प्रविधि विकास हुँदै आएपछि डिजिटल बजार राम्रो भइदियो। तर हामीले पुरानो अब हाम्रो गाउँ विषयका भाकाहरू भन्छौँ, हामी लोक भाकाहरू भन्छौँ, हामी चाहिँ अब गाउँतिर सुसे त्यो पिपरीको पातमा फुकेर गाउँदा पनि कति छुट्टै आनन्द हुन्थ्यो नि त। त्यो कुराहरू चाहिँ मौलिकता चाहिँ हराउँदै गएको छ। परिवारमा को हुनुहुन्छ? परिवारमा मेरो एउटै छोरी छिन्। छोरी भएपछि मा हुने कुरो भइगयो होइन। बुवा आमा हुनुहुन्छ, भाइ बुहारी। बुवा आमा कहाँ हुनुहुन्छ? बुवा आमा मेरो उदयपुरमा हुनुहुन्छ। उदयपुरमा हुनुहुन्छ। हजुर। तपाईँ फ्यामिलीसँग यतै हुनुहुन्छ? यतै छु काठमाडौँतिर। एकदम। कति भयो काठमाडौँ आउनु भएको चाहिँ? म लगभग 59बाट आएको। 59बाट। हजुर। एउटा काठमाडौँको बसाइ र यो साङ्गीतिक क्षेत्रको जुन यो अनुभव कस्तो लाग्यो तपाईँलाई 15 वर्षको पिरियडमा? हाम्रो देशमा अझ पनि सङ्गीतको बजार फैलिन सकेको छैन मैले देखेको। तपाईँको सुदूरपश्चिममा गएको गीत सुदूरपूर्वमा पुग्दैन, सुदूरपूर्वमा गएको गीत सुदूरपश्चिममा पुग्दैन होइन। हाम्रै छिमेकी देशहरू हेर्नुहोस्, त्यतातिर प्रान्त भएको देशहरू छ तपाईँको। एउटा प्रान्तले तपाईँको चाहिँ ओल्ड हल्लाइरहेछ। अहिले पनि तपाईँ साउथ इन्डियन मुभी हेर्नुहोस्, ओल्ड वाइड छ नि त। साउथ इन्डियन मुभी भने जसले पनि हेर्न चाहन्छ। त्यो खालको चाहिँ अहिले पनि हाम्रो भेगेसम्म अझै पनि गएको छैन। म्युजिक इन्डस्ट्री हाम्रो गएको छैन। र एउटा कुरो के हो भने तपाईँले अहिले पनि हिसाब गर्नुहोस्, त्यो राईजुमा झमक्या मस्क्या कि छौ राईजुमा भन्ने गीत चाहिँ सबैलाई पूर्वसम्म छ। अब बोतलको पानी भन्ने गीत सबैलाई थाहा छ। तर तपाईँलाई सुदूर यो कहाँको भाका भन्दा मान्छेले भन्न सक्दैन। त्यो खालको अलिकति सङ्गीतको अझै पनि हामीले परिवेश दिन सकेका छैनौँ। अहिले त त्यति साह्रै पनि त छैन होला नि। जस्तै अब पछिल्लो समयमा अब सालको पातको टप्परी हुने सायद त्यो गीत नबज्ने ठाउँ होइन कहाँ होला र होइन। भनेपछि प्रविधिले विकास अलिकति फड्को मारेको हो कि त? होइन फड्कै त मारेको हो। त्यसमा त दुई मात्रै छैन। मैले त्यसमा त म अवसान गर्दिनँ होइन। तर पनि हामीले जस्तो भनौँ न, तपाईँको अहिले काठ क्षेत्रको गीत, तपाईँको चाहिँ काठ क्षेत्रको एउटा आर्टिस्ट चलिरहेको आर्टिस्ट तपाईँको चाहिँ पश्चिममा गयो भने उसलाई नचिन्ने। पश्चिममा तपाईँको चाहिँ अब नन्दकिशोर जोशी दाईलाई चाहिँ अब फुल पूजामा गयो भने यो कुन गायकको गायक अरे को अरे भनेर एउटा सोध्ने जुन चलन छ नि त, त्यो चाहिँ अझैसम्म हाम्रो हराइसकेको छैन क्या त्यो कारणले। तर अब त्यही कुरा अब आधुनिक फिल्डको आर्टिस्टहरूलाई हेर्नुहोस्, शिव परियारलाई पनि चिन्छ, जहाँ पनि चिन्छ
भनेको मतलब एउटा हाम्रो लोकगीत गाउने स्रष्टाहरू सर्जकहरूलाई चाहिँ एउटा भेग्य हिसाबले छुँदो रहेछ क्या यो। अनि मैले विचार गरेको अहिलेसम्म जुन 15 वर्षको पिरियडमा मैले बुझ्दाखेरि अहिले झन् अब बिचमा के भयो तपाईँको अहिले सङ्गीतको बजार जुन हामीले पहिले गरिन्थ्यो अडियो बेचिन्थ्यो नि त पहिले त मैले तपाईँको अडियो बेच्दाखेरि त मैले भ्याइनँ मैले सिडीसम्म चाहिँ बेच्न भ्याएको थिएँ अनि अहिले तपाईँको चाहिँ अहिले पनि त्यो सम्झिन्छु म कलाकारलाई यतिखेर युट्युबबाट मान्छेले केही मान्छेहरूले सर्टेनली राम्रो कमाउनु भएको छ होला तर सङ्गीतमा अहिले पनि सबैले प्रायः पैसा खनाउने मात्रै काम भइरहेको छ नेपालमा। अब त्यो उहाँहरूमा क्वालिफाइड मसँग छैन भनेर जाँदा जाँदै पैसा खन्याएर चाहिँ डुब्या हो कि अब चाहिँ मैले राम्रो सिर्जना गरेको छु अब चल्दैन भनेर गरे हो कि होइन। अब यी कुराहरू त आफ्नो छन्। अब हामीले गरेका कुराहरूमा कतिपय राम्रो सिर्जनाहरू चाहिँ अब मिडियाको कारणले गर्दा मिडिया राम्रो नपाएर त्यसलाई पब्लिसिटी राम्रो नभएर पनि कति गीतहरू मरेका पनि छन्। भनेपछि अहिले म सङ्गीतै पढेर मसँग सर्टिफिकेट तपाईँसँग के सर्टिफिकेट छ देखाउनुहोस् तपाईँको योग्यता के छ भनेर कसैले भन्यो भने मैले देखाउने भनेको पहिले ललितकला क्याम्पसबाट मैले डिप्लोमा गरेको सर्टिफिकेट देखाउने हो। मसँग हतियार त्यही छ त होइन। अनि सङ्गीतमै गरे हो त्यो देखाउन सक्छु मैले। तपाईँले मलाई अर्को आर्ट्सको एजुकेसनको अरू फिल्ड देखाउनु म सक्दिनँ देखाउनु। मैले त्यहाँ इन्भेस्ट गरेर आएको छु नि त। र म सरकारी गभर्मेन्ट जागिर पनि गरेँ। म राष्ट्रिय खेलकुद परिषदको म टेबल टेनिस कोच पनि हो टिटीको कोच पनि हो। अनि तपाईँ गेम पनि खेल्नु एकदम म मल्टिट्यालेन्ट हो। म दुई स्पोर्ट्स र म्युजिक मेरो दुई साइड हो होइन। तपाईँ अब जस्तै अब रातिमा पनि दोहोरीमा काम गर्छु भन्नुभयो यतातिर फेरि खेलकुदमा अब अहिले बिहानमा होइन एकदम। अनि कसरी समय म्यानेज गरिराख्नु भएको छ? मेरो टाइम सेड्युल भन्नु भने चाहिँ अब बनाउनै पर्छ होइन कुनै पर्छ तर अहिले मैले हजुरलाई भन्दाखेरि सङ्गीत मेरो आत्मा हो कि स्पोर्ट्स मेरो सोख। यो आत्मा भनेको चाहिँ हेर्नुहोस् भित्रदेखि निस्किन्छ। मैले यसलाई हटाउन पनि सक्दिनँ के गर्न सक्दिनँ सङ्गीतमा। तर मैले जति पनि तपाईँको चाहिँ अब जस्तो मैले बारीकुरामा मैले जुन गेम खेलेर आएँ जुन स्कुलमा म चञ्चलता बढी मेरो थियो होइन। म सानो कुरा तपाईँलाई घटना भन्छु बाल्यकाल घटनाबाट भन्छु। त्यो दिनबाट मेरो बुवाले डिसाइड गर्नुभयो अरे क्या मेरो छोरो चाहिँ यो यो यही लाइनमा पछि जान्छ भन्ने कुरा बुवालाई त्यो बेला थाहा थियो अरे। अनि के गर्थेँ अरे म भन्दाखेरि गाउँमा मादल बज्थ्यो अरे क्या। अनि एकजना हाम्रो विदुर बस्नेत भन्ने सर हुनुहुन्थ्यो अरे उहाँले चाहिँ मादल बनाउँथ्यो अरे क्या। अनि उहाँले चाहिँ पल्लो गाउँमा मादल बनाउनुहुन्थ्यो अरे क्या। लगभग इन्डियामा अब नेपाली बस्ती सानसानो हुने नि त यो बस्तीमा हामी बस्ने अर्को बस्तीमा उहाँ सरहरू। अनि उहाँले उता मादल बजाएपछि म घिस्रिँदै उहाँबाट पुग्थेँ अरे क्या म। अनि यसलाई म्युजिकमा सोख छ यो केटाले केही गर्छ भन्ने बुवालाई आमालाई त्यो फिल थियो अरे। अनि राति जब मलाई सुतायो अनि म सुत्नै नमान्ने अनि बुवा आमाले चाहिँ यो साह्रै किचिदिएको कति लफडा गरेर गएले भनेर बुवा आमाले निकालेर खाटुनी फालिदिने अरे क्या मलाई। त्यो खाटुनी फाल्दैपछि म त्यो रातभरिमा चकचक गरेर त्यो त्यहाँभित्रको सामान के चाहिँ गडलाम गुल्लुम लडाएर ओरेर बिहान बुवाहरू उठ्दाखेरि 3-4 बजी बुवा उठ्ने अरे। अनि उठ्दाखेरि म बल्ल सुत्या हुने अरे कि। अनि म सुते बुवाले के हुन्थ्यो यो रातभरि खेलाखेली गर्छ होइन यसलाई भगवान्ले राति नै बढी जागो बनाउँछ नि क्या भन्नुहुन्थ्यो त्यो बेला बुवाले भन्नुहुन्थ्यो अरे। अनि पछि आएर हेर्दाखेरि म सानोदेखि स्पोर्ट्समा बढी खेल्ने गेम खेल्न र अनि गीत गाउनु भने जहाँ पनि पुग्ने हेर्नुहोस्। अब एसएलसीको जाँच छोडेर म टेस्ट इक्जाम आइरहेछ टेस्टको जाँच छोडे टेस्ट तपाईँको एसएलसी भन्दा अगाडि टेस्ट हुन्छ नि टेस्टको इक्जाम छोडेर म थारू भाषा गीत गाउनु गएको। थारू भाषा तपाईँलाई थारू भाषा पनि आउँछ? अलिअलि गाउँछु। त्यो गीत गाउनलाई म उता गएको थारू गीतहरू गाउन। अनि तपाईँको चाहिँ त्यो बेला थारू कल्याणकारी सभाको चाहिँ गीत कम्पिटिसन थियो। अब म त्यो चौधरीहरूको बिचमा चाहिँ म गीत गाउन गएको पाहाडे होइन। अनि त्यहाँबाट गएर म 2टा इक्जाम छुटेपछि पछि आएर फेरि मलाई अब आफ्नै गाउँको स्कुल थियो र त्यहाँ फेरि दिनवटा वातावरण बनाइदिनु भयो र त्यसै गरेर मैले फेरि एसएलसी गरेको। भनेपछि सानैदेखि नै म यो म्युजिकमा र उसमा चाहिँ म अलिकति त्यो खालको थिएँ। स्कुल लेभलमा म 8 क्लासमा पुगेपछि मैले त्यहाँबाट पछाडि मैले भाग लिनै पाइनँ। मेरो भाग लिने ठाउँ भनेको कहाँ भन्नुहुन्छ भने जिल्ला शिक्षा कार्यालयले शिक्षा दिवसको दिन जुन शिक्षा गीतको जुन कम्पिटिसन गराउँथ्यो शिक्षा दिवसको दिन गीत कम्पिटिसन गराउँथ्यो बालगीत कम्पिटिसन त्यहाँ मात्रै भाग लिन पाउने हो। मैले स्कुलमा भाग लिन पाउँदैन थिएँ। सरहरूले मलाई फकाउनलाई त तिमी हामीसँग जज बस्नुपर्छ है भनेर जज राख्नुहुन्थ्यो। अब साथीभाइ भाग नलिने म भाग लिएपछि फर्स्ट नहुन्न पाएपछि भाग को लिन्छ त्यस्तो दिनहरू हुन्छ क्या मेरा। यो सङ्गीतकै क्षेत्रलाई होइन सानैदेखि नै माया गर्दै यहाँसम्म आइपुग्नु भएको छ। हजुर मैले सङ्गीतमा चाहिँ लगभग हजुरको ललितकलाबाट डिप्लोमा गरेँ म्युजिकमा। अनि प्रयाग सङ्गीत इलाहाबादबाट मैले तबलामा 4th इयर जति गरेँ। तबला बजाउनु? हजुर हाम्रो अहिले गुरु हुनुहुन्न रमिला श्रेष्ठज्यूसँग स्वर्गीय रमिला श्रेष्ठज्यूसँग पनि
त्यहाँबाट गएर एनएबी सरगम सङ्गीत विद्यालय भन्ने हाम्रो मध्यमा चण्डीप्रसाद काफ्ले गुरुलाई उहाँसँग सङ्गीत लगभग 3 वर्षको अध्ययन लिएँ। लगभग त्यसरी नै अरू बाँकी चाहिँ अरू आफै समकालीन साथीभाइहरूसँग सिक्ने गरी आफूले जानेको सिकाउने उहाँहरूसँग सिक्ने त्यसरी नै अब सङ्गीतको साधना गरियो। लगभग सङ्गीत पछाडि अनि स्पोर्ट्समा चाहिँ मैले लगभग म बस्दै खेल्ने पछि खेल्दै गएँ। मैले 61 सालबाट राष्ट्रिय खेलकुद परिषदमा मैले जब जोइन गरेँ। त्यो बेला मैले सोचेँ अब म्युजिकबाट अब अलिक पछि त होला, त्यो बेला अब के गर्नु त अब पाइँदैन थियो। मैले 19 वर्षको उमेरमा मैले गभर्मेन्ट जागिर खाएको। अब लगभग 5-6 वर्षपछि त म रिटायर हुने मान्छे। 73 सालमा राष्ट्रिय युवा प्रतिभा सम्मान त्यो बेला धुर्म सुन्तले फाउन्डेसन, शिव परियार, नवयुग श्रेष्ठ, सञ्जीव लामिछाने हामी लगभग पाएको थियौँ, 1-1 लाख सहित पाएको थियौँ। अनि रेडियो नेपालले मलाई एउटा क्वेसन गर्नुभयो त्यो बेला, देशमा यतिका युवाहरू बाहिर गइरहेछन्, तपाईँहरू थोरै बचेको युवाहरूबाट तपाईँले पुरस्कार पाउनुभयो, यो 1 लाख के गर्नुहुन्छ भनेर ख्याट्ट क्वेसन गर्नुभयो है। अनि मलाई पनि के सोचाएँ, मैले त्यो कल्पना इमेजिन नगरेको कुरा, नसोचेको कुरा हो नि त्यो। एकैचोटि मैले के भने, म यसले एउटा गीत गर्न चाहन्छु, सिङ्गो देश एउटा हुनुपर्छ, त्यो नेपाल हो, त्यो नेपालमा बाँच्ने नागरिक हुनुपर्छ, म एउटा गीत गर्छु भनेपछि अनि मैले त्यो शब्द सल्लाह सर मलाई फिनिस गर्नु भनेपछि यो गीत चाहिँ हाम्रो कमल खनाल सरले लेख्नु भएको गीत हो। अनि उहाँ पनि स्पोर्ट्स खेलकुदमै सहसचिव हुनुहुन्छ। त्यो गीत थोरै गुनगुनाउनु। म थोरै गुनगुनाउँछु। नबढाऊ द्वेषलाई, नहटाऊ भेषलाई, नबढाऊ द्वेषलाई, नहटाऊ भेषलाई, सिङ्गो देशमा बाँच्न पाऊ, सिङ्गो देशमा बाँच्न पाऊ, नटुक्र्याऊ देशलाई, नटुक्र्याऊ देशलाई, नटुक्र्याऊ देशलाई, नबढाऊ द्वेषलाई। हो हिमाल र तराईको माया एउटै भए पनि पहाडले सम्बन्धको गाँठो अझै कस्नु पर्छ। हिमाल हाँस्दा तराईले खुसीहरू साट्नु पर्छ, तराईले बोकेको त्यो सिङ्गो पहाड बाँच्नु पर्छ। मैले यस्तो खालको गीत चाहिँ बनाएको थिएँ। यो गीत चाहिँ विशेष गरी तपाईँ आफैले देखेको र भोगेको कुरा गीतमा उनेर गाउनु भएको छ। एकदम मैले अनि यो गीत चाहिँ हाम्रो डिपी निरेशाजीले सङ्गीत गर्नुभएको हो। उहाँ एकदम मेरो सङ्गीत सहयात्री हुनुहुन्छ। हजुर। र वास्तवमा कुमार पौडेल एउटा मात्रै आफूलाई चिनाउनु पर्यो भने खास गायक अथवा खेलाडी, स्पोर्ट्स म्युजिक या स्पोर्ट्स होइन, दुईटा त्यो मध्येबाट स्पेसल तपाईँ केमा? पढाइको हिसाबले गर्नुपर्छ। मैले पढाइको हिसाबले मैले अब हुन त स्पोर्टमा मैले जापान गएर मैले डिप्लोमा कोर्स गरेर आइसकेँ। हजुर। तर त्योभन्दा अगाडि मैले नेपालमा म्युजिकबाट गरिसकेको थिएँ। तपाईँ एउटा चाहिँ अब कलाकार विद्यार्थी हो। हजुर। तपाईँ एउटा कलाकार होइन, कलाकार भएर पनि गेम खेल्न पाइयो होइन। र यति बेला कुमारजी हामी यो कुराकानीलाई थाती राखेर होइन अर्को एउटा लो गीत होइन तपाईँको आवाजमा होइन हामी सुन्न चाहन्छौँ। कुन चाहिँ गीत सुनाउनुहुन्छ? म यतिखेर एकदम पुरानो गीत सम्झिन चाहन्छु। म घर पनि पूर्व भएको कारणले गर्दाखेरि एउटा पूर्वेली गीत। हजुर। औँठी हातैमा बाँचुन्जेलसम्म त माया साथैमा, यो लाग्छ मलाई सायद जितेन राई दाईले गाउनु भएको छ होला। हजुर। जितेन राई समुदाय दाईमा एकजनाले गाउनु भएको गीत चाहिँ तपाईँलाई मनपर्ने गीत? मलाई एकदम पुरानो, मैले पुरानो सानो गाउने गीत। पक्कै पनि भनेपछि पुरानो एउटा झझल्को होइन यति बेला हामी सम्झिन्छौँ। हामी यति बेला हाम्रो आजको अतिथि कलाकार कुमारजीको आवाजमा एउटा पुरानो गीत उहाँले प्रस्तुत गर्दै हुनुहुन्छ।
एकैछिनको यो विश्राम पछाडि पुनः स्वागत छ कार्यक्रम घामबेसीका भाकाहरूमा र आजको बसाइ हामी तपाईँसँगै रहेर आजको अतिथि कलाकार कुमारजीको आवाजमा विभिन्न किसिमका गीत सङ्गीतहरू यहाँहरूमाझ राखिरहेका छौँ। पक्कै पनि हेरेर साथ दिइरहनु भएको छ। कार्यक्रम घामबेसीका भाकाहरू यहाँहरूको आफ्नै कार्यक्रम हो। हामी विशुद्धति नेपाली लोकगीत सङ्गीतहरू यहाँहरूमाझ पस्कने कोसिस गर्छौँ भने तपाईँ हाम्रै गाउँ ठाउँ उकाली ओह्राली अनि भन्ज्याङ चौतारीमा गाइने ती नेपाली लोकगीत सङ्गीतहरू यहाँहरूमाझ राख्ने कोसिस गर्छौँ। त्यस्तै गरी तपाईँ हाम्रो समुदायमा रहेका ती लोक संस्कृतिको बारेमा पनि कहिले कसो हामी देखाउने कोसिस गर्छौँ। आजको बसाइ तपाईँसँगै रहेर आजको अतिथि कलाकार कुमारजीसँग हामी कुराकानी गरिरहेका छौँ र उहाँका आवाजमा केही गीत सङ्गीतहरू प्रस्तुत गरिरहेका छौँ। कुमारजी फेरि पनि स्वागत छ। धन्यवाद। कति चिजमा भ्याउनुहुन्छ हौ? अझ तपाईँलाई एउटा म अर्को एउटा थप काम भन्छु। हजुर। म स्कुलमा बोर्डिङ स्कुलमा केही स्कुलहरूमा म म्युजिक अध्यापन पनि गराउँछु। ओहो, भनेपछि तपाईँ म्युजिक पनि पढाउनुहुन्छ? हजुर। एउटा प्रोग्राम गर्न लागिरहेको छु अहिले। यो प्रोग्राम चाहिँ रसियन कल्चर सेन्टरमा 27 गते हुँदैछ। यो चाहिँ एभलिस फाउन्डेसनले यसलाई सहयोग गरेको छ। यो कार्यक्रम चाहिँ विशेष गरी दृष्टिहीन कलाकारहरूलाई प्रमोट गर्ने हिसाबले हामीले गर्न लागिरहेछौँ। समग्रमा जस्तै अब तपाईँ एउटा चासो राख्ने व्यक्ति, हरेक क्षेत्रमा चासो राख्ने व्यक्ति होइन। जस्तै पछिल्लो समयमा नेपाली लोकगीत सङ्गीतको क्षेत्रमा पनि धेरै विकृति विसङ्गतिहरू आइराखेको छ भन्ने कुराहरू आइराखेको छ होइन। अब जस्तै यी कुराहरूलाई अब जस्तै अलिकति जोगाउनको लागि होइन, हामीले गीत सङ्गीतलाई संरक्षण सम्वर्धन गर्नको लागि के गर्नु पर्ला जस्तो लाग्छ तपाईँको विचारमा, तपाईँको एउटा अनुभवमा चाहिँ? हो, यसमा अब हामीले गर्न सक्ने भनेको त सबभन्दा पहिले त मैले भने नि तपाईँलाई, अहिले नेपालका सिकेर आएका कलाकारहरू जस्तो अस्ति तपाईँको एउटा गीत जुध्यो। गीत जुधेपछि अहिले तपाईँको के छ भने तपाईँको कपिराइटसँगै हाम्रो वास्तविक नियम रहेनछ क्या। एउटा जुन कपिराइट तपाईँ कार्यालयमा जानुहोस्, उसले के भन्छ, तपाईँहरूलाई थुन्ने पक्रिने हामीसँग अधिकार छैन, तपाईँहरूलाई चाहिँ हामीले चिठी लेखेर हामीबाट पठाइदिने हो भन्छ क्या। त्यो भन्नलाई किन खोलिनु त्यो कपिराइट भन्ने कारणले? कलाकारको साथी न्याय दिन सक्दैन। कलाकारलाई तपाईँको चाहिँ तेरो भाका जुत्या छ कि छैन, तेरो भाका जुध्यो भने के गर्ने भन्ने एउटा स्पष्ट कानुन त हुनु पऱ्यो नि त हाम्रो। सबभन्दा पहिले यो कपिराइटको विषयमा कानुनै छैन। त्यसमा हेर्नुहोस्, तपाईँ कुनै लोयरलाई गएर सोध्नुहोस्, कानुन त्यसले दिन सक्दैन। किनभने त्यो विषयमा नियमावली बनाएको पनि छैन, कानुन बनाएको छैन, ऐन बनाएको छैन होइन। यो काम भनेको संस्कृति मन्त्रालयको। संस्कृति मन्त्रालयले तपाईँको चाहिँ अहिलेसम्म के गरेछ भन्दाखेरि सङ्गीत प्रतिष्ठान खोल्या छ, तपाईँको चाहिँ अर्को गरेर लोकदोरी प्रतिष्ठान खोल्यो, तपाईँको राष्ट्रिय नाचघर खोल्यो, के खोल्यो। तर कलाकारले निकालेका सृजनाहरूको कपिराइट भयो भने त्यसलाई मापदण्ड कसरी गर्ने, त्यसको के किसिमले निर्माण गर्न सकिन्छ, त्यो कुरालाई पाइरेसी कसरी रोक्न सकिन्छ, यी कुराको विषयमा अहिलेसम्म राज्यले ध्यान दिन सकेको छैन। त्यही भएर अहिले तपाईँको चाहिँ हेर्नुहोस्, तपाईँले गाएको गीत चाहिँ मैले जुनाएँ नि, झगडा तपाईँले मेरो पर्ने हो क्या। यो राज्यले एउटा नियम बनाइदिने हो भने यतिसम्म गयो भने मिल्छ है। छन् त युट्युब पनि आफ्नो छ नि त कि 8 सेकेन्डभन्दा बढी मिल्न पाइँदैन, 15 सेकेन्डभन्दा बढी मिल्न पाइँदैन, यो सामग्रीमा यस्तो छ भन्ने कुरा त गुगलले पनि एउटा बनाइदिएको छ। त्यो रूप पनि हाम्रो नेपाल गएको छैन कि। एउटा गीत म गीत भन्दै स्रष्टा नाम भन्दिनँ, अहिले हे मेरो सानो भन्ने गीत दोहोरी गीत छ। तिम्रो माया हे मेरो सानो छ मलाई छ न त, मेरो माया छ छैन भन त, यो भर्खर लेटेस्ट गीत। अब यसको पुरानो गीत हातमा घडी का होला किनेको, छ छैन चिनेको, ल भाका मिल्छ भने त माथि भन्नुहोस्। तपाईँ पनि स्रष्टा हो, सर्जक हो। यो भाका तपाईँ कस्तो भन्दाखेरि अब यसलाई नोटेसन देखाइयो, बिबी अनुराग दाइले लेख्नुभयो, किरण कडेल जो क्लासिकलमा राम्रो गर्ने मान्छे दिग्बजाउको चेला हो उहाँले लेख्नुभयो, त्यहाँबाट गएर तपाईँको चाहिँ यो कुरा विषयमा पूर्ण गुरुङ दाइले लेख्नुभयो सबैले। अनि यही कुरालाई तपाईँको चाहिँ लोकगीतको एउटा मूर्धन्य व्यक्तित्व शिवनारायण जोशी दाई हुनुहुन्थ्यो, उहाँले 60% मिल्छ भन्नुभयो। अब यही गीतलाई तपाईँको अर्को स्रष्टाले 8% मिल्छ भन्नुभयो, एकजनाले 15% मिल्छ भन्नुभयो। अब यसलाई हामीले बनाउने एउटा मापदण्ड के हो त, कसरी हो? विकृति भन्ने कुरा त्यसै आएको होइन नि त। तपाईँको अहिले एक त लोकगीत भन्ने कुरा त सबैबाट सिकेरै गाउने कुरा हो कि चाहिँ अब आधुनिक गीतमा चाहिँ तपाईँको यो नियम लागु हुन्छ, लोकगीत भनेको चाहिँ जसको पनि जसले गाउन पाउँछ भनेर कि चाहिँ एउटा यो खालको हुनु पऱ्यो कि लोकगीत भनेको त हाम्रो लोक संस्कृति हो नि त। संस्कृतिको विषयमा चाहिँ कसैको कपिराइट लाग्दैन भने कि भन्नु पऱ्यो। सबभन्दा पहिले त नेपालमा कानुन एउटा बनाउनुपर्छ। अब कानुन बनाएपछि त्यसको एउटा हेर्ने डेस्क राख्नुपर्छ। त्यो डेस्क मार्फत चाहिँ कलाकारलाई न्याय दिने र कलाकारको चाहिँ एउटा छुट्टै सबै अदालतमा एउटा करवाई हुनुपर्छ। बौद्धिक सम्पत्ति छोड्दा के हुने, बौद्धिक सम्पत्तिको कसरी गर्ने भन्ने कुरा चाहिँ अब यसको लागि बिक्री नभए बिक्री तपाईँको धेरै गीतमा आइसक्यो हेर्नुहोस्। जस्तै कलाकारको हक हितको लागि मात्रै नभइकन अझै प्रतिष्ठानले त एक हिसाबले गीत सङ्गीतलाई संरक्षण सम्वर्धन गर्नुपर्ने त संस्थाको काम कर्तव्य पनि त होला नि, होइन र? संस्थाको भन्दा पनि संस्था
एउटा गैर उसमा पर्छ हेर्नुहोस्, गैर सरकारी संस्थामा पर्छ। संस्था भनेको होइन, यो चाहिँ के हो भने उही कानुन सम्बन्धी हुने मान्छेको चाहिँ बारको चुनाव हुने, हाम्रो कलाकार सम्बन्धीको चाहिँ लोकदोरी प्रतिष्ठान छुट्टै हुने, सङ्घीयकर्मी सङ्घ छुट्टै हुने, यसले कुरा बिगाएर छ। लोकदोरी प्रतिष्ठान र सङ्गीतकर्मी सङ्घ एउटै हुनुपर्छ। तपाईँको विचारमा, बुझाइमा? मेरो विचारमा कि चाहिँ सङ्गीतकर्मी सङ्घ विधानगत रूपमा हेर्ने हो भने, नामको हिसाबले हेर्ने हो भने सबैलाई समेट्या छ। जस्तो सङ्गीत भने तपाईँको नाच्ने, गाउने, बजाउने, तपाईँको चाहिँ भनौँ न सङ्गीतभित्र पर्ने त तिनै हो नि त होइन। बाजा बजाउने, नाच्न सक्ने, त्यसले गर्दा तपाईँको चाहिँ गाउन सक्ने मान्छे भनेको त्यो भित्र अटाउने हो नि त। सङ्गीतकर्मी सङ्घ त्यो आधारले कि त्यसरी ठिक छ कि चाहिँ कलाकार सङ्घ हुनु पऱ्यो। अब कलाकार सङ्घ आउनु अब छुट्टै छ फेरि हेर्नुहोस् भनेपछि सबभन्दा पहिले त म भन्छु लोकदोरी प्रतिष्ठान भनेको छ नि त, लोक तथा दोहोरी गीत प्रतिष्ठान भन्नु नि। त्यसले लोक पनि समेट्यो, दोहोरी पनि समेटेको छ। लोकगीत र लोकदोहोरीलाई चाहिँ समर्थन गर्ने हिसाबले त्यो आयो नि त। तर मेरो भनाइमा के हो भने सबै समग्रमा मिलाएर एउटा कलाकार सङ्घ छुट्टै बनाउनुपर्छ, जो चाहिँ महासङ्घको रूपमा रहन्छ। त्यहाँबाट लोकदोरी प्रतिष्ठान, लोकदोरी सङ्घ भयो, त्यसपछि गएर तपाईँको चाहिँ वाद्यवादक सङ्घ भए, त्यसपछि गएर तपाईँको चाहिँ चलचित्र फिल्म कलाकार सङ्घ भए, यी चाहिँ त्यसको हाँगा हुनुपर्छ क्या। यदि साँच्चीकै देशमा राम्रोसँग गर्ने हो भने त्यो। अनि लोकदोरी जस्तो तपाईँको अनि कलाकार सङ्घको चुनाव चाहिँ कहाँ हुनुपर्छ? प्रतिष्ठानबाट आएकोबाट हुनुपर्छ, यताबाट आएको हुनुपर्छ। त्यसरी चाहिँ गयो भने चाहिँ एउटा ट्र्याकमा आउँछ। अब अहिले त तपाईँको जिल्ला प्रशासन कार्यालयमा गयो, तपाईँको संस्था खोलिदिइहाल्छ, साधन भयो खोलिदिइहाल्छ, जे मन लाग्यो त्यही गरेर। पक्कै पनि। यति बेला फेरि पनि हामी यो कुराकानीलाई थाती राखेर होइन अर्को एउटा गीत राख्छौँ तपाईँको आवाजमा। कुन चाहिँ गीत सुनाउनुहुन्छ? म अब एउटा अघि मैले पूर्व गीत गाएँ, अब एउटा काठ क्षेत्रको गीत गाउँछु, विशेष गरी काठ क्षेत्रमा गाइने भाषा। हजुर, अहिलेको लागि हाम्रो दर्शक महानुभावहरूको लागि एउटा गीत राख्छौँ, त्यस पछाडि फेरि पनि कुराकानी लिएर पुनः आउनेछौँ।
बाँकी जीवन सँगसँगै बिताउला साइली खानी खोला बाजेमा भेट होला बाजे भने म घर आउला बाँकी जीवन सँगसँगै बिताउला साइली खानी खोला बाजेमा भेट होला साइली खानी खोला बाजेमा भेट होला साइली खाने खोला बाँचेमा भेटौँला यो विशेष गरी काठ क्षेत्रमा गाइने कसले गाएको गीत थियो यो हाम्रो वृषम थापा दाइको एउटा पुरानो कलाकार हैन एकदम उहाँले गाउनु भएको गीत यति बेला तपाईँले प्रस्तुत गर्नुभयो विशेष गरी नेपाली लोकगीत सङ्गीतको क्षेत्रमा लागिसके पछाडि समग्रमा के रहेछ त लोकसङ्गीत भनेको तपाईँको बुझाइमा सबैले सजिलै सरल रूपमा बुझ्ने सङ्गीत गीत नै लोकसङ्गीत हो मेरो विचार त्यस्ता खालका गीतहरू जस्तो रेशम फेरि जसले पनि गाउन सक्छ अहिले हामी नारायण गोपाल दाइले गाएकै पुरानो गीतहरू पनि हेरौँ तपाईँको चाहिँ लुकु लुकु लाग्यो मलाई जस्ता गीतहरू लोकपाटमा मोहन लाग्ला जस्ता गीतहरू यी सबै लोकगीतबाटै आएका कुराहरू भएको भएर अब सरल रूपमा सबैले बुझ्ने गरी जो कोही पनि गाउन सकोस् त्यो सङ्गीत नै लोकसङ्गीत हो पछिल्लो समयको नेपाली लोकसङ्गीतको बजार कस्तो देख्नुहुन्छ लोकसङ्गीतको अहिलेको बजार पहिलेभन्दा म राम्रो देख्छु अहिले चाहिँ अहिले तपाईँको केही नभए पनि तपाईँको दोहोरी गीतलाई धेरै माया गरिन्छ दोहोरी गीत नगाए कार्यक्रमै हुँदैन आधुनिक कलाकार बोलायो भने त्यहाँ दोहोरी गीत चाहिन्छ यो रातिकालीन व्यवसाय पनि मैले दुईवटा ठाउँमा हेरेको छु मालिङको गजल भनेको तपाईँको आजभन्दा 12-15 वर्ष अगाडिदेखि लगभग नेपालको नाम चलेको गजल हो आज त्यसको हलमा पनि दोहोरी गीत गाइन्छ कि बुझ्नुभयो नि त्यो कारणले चाहिँ बजार राम्रो हुँदै आएको छ तर लोकगीत गाउने गायिकाहरूले चाहिँ अलिकति सुधार्नु आवश्यक देख्छु म तपाईँको कतिको सुर नलाग्ने अलिकति तपाईँको चाहिँ म्याक्सिमम सुर चढ्ने झर्ने अनि सङ्गीतको नलेजै नलिदिने यी कुराहरूले गर्दाखेरि चाहिँ एउटा दुईवटा गीत गायो भनेदेखि चाहिँ म यस्तो भएर आफ्नो रेट आफै तोक्दै हिँड्ने यी कुराहरू चाहिँ तपाईँको वास्तवमा सबभन्दा पहिले हामीले गाएका सिर्जनाहरू म कसरी गाउन सक्छु या सक्दिनँ भन्ने कुरा चाहिँ पहिले आफूले गर्नुपर्छ र मैले सङ्गीत के गरेर आएको छु जस्तो पनि गीत गाउन खोज्ने हेर्नुहोस् फेरि मेरो घाटलाई कुन खालको गीत गर्छ मैले कुन कुन कल्चर गीत गाउने हो मैले कुन फेरि गीतहरू गाउन सक्छु होइन अनि त्यो खालको गीतहरूलाई अब मैले तपाईँको अब अहिले देउडा गीत गाउँछु भनेर मैले त देउडाकै परमा त गाउन सक्दिनँ नि त गाउन सक्छु मैले सङ्गीत सिकेको छु गाउन सक्छु यो च्यालेन्ज पनि गर्छु तर देउडै पाराले म उहाँहरूको भेगमा गएर उहाँलाई चित्त बुझाउने गरी गाउन सक्दिनँ भनेपछि हामीले के गर्छौँ अहिले नेपालमा भन्दाखेरि तपाईँको गीतहरू सबै किसिमको गर्न खोज्ने अहिले दोहोरी साँझमा मैले म्याक्सिमम देखेको कुराहरू तपाईँको सङ्गीतको रियाज भन्ने नै छैन हेर्नुहोस् रियाज भन्ने नै छैन एकाध दोहोरीमा तपाईँको राम्रो आर्टिस्ट पनि हुनुहुन्छ उहाँहरूलाई मैले अन्त नलागोस् तर अधिकांश ठाउँमा मैले भने तपाईँलाई राम्री केटी देख्ने बित्तिकै तपाईँको चाहिँ स्टेज चढाइदिइहाल्ने त्यो प्रविधिले गर्दाखेरि तपाईँको अहिले सङ्गीतको राधिकालीन व्यवसाय खस्कमा पर्यो अरू केही पनि हेर्नुहोस् तपाईँको अनि अनुशासनमा सबैभन्दा बढी नभएर पनि अनुशासन पनि फेरि तपाईँको चाहिँ हाम्रो राधिकालीन व्यवसायमा धेरै कम छ म छँदै छैन भन्दिनँ धेरै कम चाहिँ छ तपाईँको यी कुराहरू सबैभन्दा हामीले सुधार्नु कुरा धेरै यिनै कुराहरू हुन् यी कुराहरू राधिकालीन अहिले तपाईँ हिसाब गर्नु न काठमाडौँमा 2-3वटा दोहोरी साँझ होला कर्मचारीलाई राम्रो फ्यासिलिटी दिएर राम्रो अहिले मैले काम गर्ने ठाउँमा पनि तपाईँको स्टाफ पोलिसी लागू भएको छ जो चाहिँ सर्वोच्चको न्यायाधीश ईश्वरी दाहालज्यूबाट हामीले देखाएर अहिलेको कम्पनीको ओनर हुनुहुन्छ प्रभावन जे भन्ने दाइ हुनुहुन्छ हाम्रो एकजना उहाँ चाहिँ डिआर मुभिजको ओनर पनि हो प्रभावन जे उहाँले चाहिँ अहिले अब नेपालमा एउटा स्टाफलाई चाहिँ एकदम स्टाफको रूपमा काम गर्ने एउटा वातावरण बनाउने सञ्चयकोष कार्ड दिन्छु सबै किसिमले काम गर्छु भन्दा पनि स्टाफमा अनुशासन नभएको कारणले गर्दाखेरि लागू गर्न गाह्रो भइरहेछ तपाईँ काम गर्ने ड्युटी आवर र तपाईँको
प्रोग्रामको त फरक महत्त्व छ नि त। तपाईँको काम गर्ने ठाउँमा तपाईँको कि कामै गर्नु भएन, प्रोग्राममा मात्रै हिँडेर चाहिँ बाँच्नु पऱ्यो कि कामलाई पनि राम्रो टाइम दिएर काम गर्न सक्नु पऱ्यो क्या। यदि के छ तपाईँको दोस्रोमा काम गर्ने साथीहरू आफू भ्याए जाने नभ्याए नजाने, अनि कार्यक्रम पर्छ कलाकारको, ठिक छ, त्यो पहिले एग्रिमेन्ट गर्दै बरु यसरी एग्रिमेन्ट गर्ने, त्यो एउटा व्यवस्था मिलाएर यस्तो गरेर हुने हुन्छ त्यो कुराहरू सब। अनि हामी फेरि दोहोरी साथ चल्दैनन् भन्ने, दोहोरी साथ यस्तो छ भने भन्ने होइन, अनि हामी नै फेरि दोहोरी साथमा गएपछि बाहिर दिने पर्फर्मेन्स र त्यहाँ दिने पर्फर्मेन्स फरक गर्ने, यी कुराहरू धेरै कुराहरू छन्। अब सबभन्दा पहिला डिसिप्लिन हामीमा हुनु पऱ्यो। तपाईँ आफू चाहिँ कार्यक्रममा कतिको हिँड्नुहुन्छ तपाईँ? म म्याक्सिमम हिँड्छु, प्रोग्राममा हिँड्छु। तर मैले भन्दैखेरि म के भन्छु, मेरो महिनामा यतिवटा प्रोग्राम चाहिँ म अगाडि नै सेड्युल गरेर आउँछु, म एक साथ अगाडि जानकारी गराउँछु प्रोग्राम। कुनै प्रोग्राम मलाई अपर्चुनिटी आयो भने म त्यसरी छोडेर फेरि म कम्पनी छोडेर म हिँड्दिनँ, म भ्याउँदिनँ, सरी भनिदिन्छु। यति बेला अर्को एउटा गीत सुनाउनु पऱ्यो भने कुन चाहिँ गीत सुनाउनुहुन्छ? अब एकचोटि सुदूरपश्चिममा फरक फरक खालको गीतहरू राखिराख्नु भएको छ अहिलेको लागि। सुदूरपश्चिमको एउटा भनेपछि देउडा गीत हुन्छ। हामी यति बेला आजको अतिथि कलाकार कुमारजीको आवाजमा अहिलेको लागि यो गीत यहाँहरू सबैको लागि। घुम्दै फिर्दै आया हामी लाइभ टेलिभिजन, घुम्दै फिर्दै आया हामी लाइभ टेलिभिजन, चोखो माया लाउन कान्छी आज यही हो मिसनमा त राय झुमा झुमा झमस जाकी छौ राय झुमा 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 राय झुमा झुमा झमस जाकी छौ राय झुमा। तम्रा लागि आको कान्छी माया प्रीति लाउन्या, तम्रा लागि आको कान्छी माया प्रीति लाउन्या, हो कि होइन हामीले तिमीलाई पाउने कि नपाउने भन राय झुमा झुमा झमस जाकी छौ राय झुमा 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 राय झुमा झुमा झमस जाकी छौ राय झुमा। सबै हेरी बस्नेहरूलाई माया प्रीति लाउँछु, नाइस भने है सबैलाई। हे कार्यक्रम हेरी बस्ने सबलाई माया प्रीति लाउँछु, सबैजनाले चाह्यौ भने फेरि पनि आउँछु भन राय झुमा झुमा झमस जाकी छौ राय झुमा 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 राय झुमा झुमा झमस जाकी छौ राय झुमा।
राईझुमा झुमा क्यामस क्याके छ हो राईझुमा एउटा सुदूरपश्चिममा निकै प्रचलित भाका देउडा भाका होइन यति बेला कुमारजीले प्रस्तुत गरिदिनु भयो आज अन्तिम कोसेली स्वरूप हामीलाई गीत सुनाउनु भएको छ यहाँलाई धेरै धेरै धन्यवाद छ आज कार्यक्रमको अन्तिम चरणमा पनि आइसकेका छौँ होइन अब कुराकानी गर्न धेरै रहर थियो तैपनि हाम्रो समयले बाँधेको छ त्यो हुनाले पनि हामी लगभग कार्यक्रमको नितान्त अन्तिम चरणमा छौँ अन्तमा मैले सोध्न भुलेको र तपाईँलाई केही भन्न मन लागेको कुरा छ भने भन्न सक्नुहुन्छ लगभग अब हाम्रो यो नाइस टेलिभिजन हेरेर बस्नुहुने तमाम सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा दर्शकवृन्दहरूमा म गायक तथा सङ्गीतकार कुमार पौडेलको तर्फबाट सबैभन्दा पहिले त म यहाँहरूले जुन यो टेलिभिजन हेरेर बसिदिनु भएको छ हाम्रो यो कार्यक्रम सुनिरहनु भएको छ भने सबैभन्दा पहिले सङ्गीत कसैको आफ्नो र पेवा हुन्न लोकसङ्गीत होस् आधुनिक सङ्गीत होस् शास्त्रीय सङ्गीत होस् भजन सङ्गीत होस् सबै खालका सङ्गीतहरूलाई यहाँले माया गरिदिनु भएको छ गरिदिनु हुनेछ र सबैभन्दा पहिले चाहिँ म के भन्न चाहन्छु भने लोकसङ्गीत तपाईँ हाम्रो पुर्खा हो यो पुर्खालाई कसैले नभुल्दिउँ बरु केही विकृति विसङ्गतिका कुराहरू आयो भने त्यसलाई सचेत पनि गराइदिनुहोस् सचेत गराउनुपर्छ सबै कुराहरूलाई म कलाकार हुँ भने मलाई छाडा पर्नु सबैलाई सही हुँदैन म कलाकारले मैले जे पनि गाउन पाउनुपर्छ जे पनि भन्नुपर्छ पनि हुँदैन यस्ता कुराहरू तपाईँहरूकै सूचना तपाईँहरूकै सुझाव सल्लाहको कारणले गर्दा पनि सबै कुराहरू रङ भएको पनि राइट बेसमा आइरहेछ यद्यपि लोकसङ्गीत भनेको हाम्रो पुर्खा हो हामी सबैले तपाईँहरूले हामी सबैले सँगै गाउन सक्ने गीत सङ्गीत हो लोकसङ्गीतको माया गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु त्यस्तै गरी यदि कोही नवकलाकारहरू साङ्गीतिक क्षेत्रमा प्रवेश गर्नुहुन्छ यहाँहरूले सङ्गीतको अध्ययन पुरा गरेर मात्रै आइदिनु होला पक्कै पनि र आफ्नो अमूल्य समयको बावजुद पनि यहाँसम्म नाइस टेलिभिजनसम्म आएर कार्यक्रम गाम्बेसीका भाकाहरूमा होइन आफ्नो साङ्गीतिक यात्रा र आफ्नो जीवनीको बारेमा केही कुराहरू राखिदिनु भयो हाम्रो तर्फबाट पनि कुमारजीलाई धेरै धेरै धन्यवाद छ धन्यवाद छ नाइस टेलिभिजन यस कार्यक्रमको सञ्चालक पदमजी लगायत क्यामेरामा साथ दिनु सबै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ त्यस्तै गरी हार्मोनियममा मेरो एकदम प्रिय मित्र हुनुहुन्छ सुनिलज्यू त्यस्तै गरी मादलमा हामीभन्दा पनि अग्रज व्यक्तित्व हुनुहुन्छ यहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु र यति भन्दै आजको जुन यो बसाउने जुन एउटा बसी बिहालोको समय दिनुभयो धेरै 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 धन्यवाद हस् धेरै धेरै धन्यवाद छ उहाँ हुनुहुन्थ्यो हाम्रो आजको अतिथि कलाकार कुमार पौडेलज्यू हामी विशेष गरी उहाँसँगको यो साङ्गीतिक यात्रा र उहाँको जीवनीको बारेमा केही कुराहरू हामीले राख्ने कोसिस गऱ्यौँ र निकै मिठा मिठा आवाजमा अलिकति फरक फरक ढङ्गका गीत सङ्गीतहरू पनि आजको यो बसाइमा कुमारजीले प्रस्तुत गरिसक्नु भएको छ र हामी कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ र आजको बसाइमा हामीलाई विशेष गरी हार्मोनियममा रहेर साथ दिनुभयो हाम्रो सुनिल बर्देवाज्यू यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ भने उतापट्टि मादलमा हाम्रो कृष्ण दर्जी बुवा हुनुहुन्थ्यो यहाँलाई पनि धेरै धेरै धन्यवाद अनि आभार प्रकट गर्न चाहन्छौँ र जसले हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सबैप्रति पनि धेरै धेरै धन्यवाद अनि आभार प्रकट गर्न चाहन्छु भने अर्को श्रृङ्खलामा यहाँहरूमा आज फेरि पनि भेट हुने बाचा गर्दै आजको बसाइबाट म पदम थापा लगायत हामी सम्पूर्ण युनिट यहाँहरूमाझबाट बिदा हुन चाहन्छौँ नमस्कार